न्यायकर्ता सोर सिम्सोनले गाँजाको मोल ढोका बोकेर लगेका। एक दिन सिम्सोन गाँजामा गए र त्यहाँ तिनले एउटा वेश्यालाई देखे र रात बिताउनलाई त्यस कहाँ गए। सो दुई सिम्सोन आएको खबर गाँजाका मानिसहरूले पाए र उनीहरूले तिनलाई घेरे र त्यस रातभरि सहरको मूल ढोकामा तिनलाई ठोकी बसे। राति उनीहरूले केही गरेनन् किनभने उनीहरूले आपसमा भने बिहान हामी तिनलाई मारौँ। तिन तर सिम्सोन आधा रातसम्म मात्र ओछ्यानमा पल्टिरहे। तब तिनी आधा रातमा उठेर सहरको मूल ढोकामा दैला र दुवै खम्बा बार र सबै थोक तिनले उखेले र ती आफ्नो कानमा हालेर हेब्रोनका सामुन्नेको डाँडाको टाँकुरामा बोकेर लगे। दलिलाको विश्वासघात चार। केही समयपछि सिम्सोन सोरेसको बेसीमा बस्ने दलिला नाउँ भएको एउटा स्त्रीसँग प्रेममा फसे। पलेत्सीहरूका मुखियाहरू त्यस स्त्रीलाई भेट गर्नलाई गए। त्यसलाई भने तिनलाई फकाएर सोध कि केले तिनलाई त्यो ठुलो बल दिन्छ, कसरी हामी तिनलाई काबुमा पारेर बाँधी तिनलाई कैद गर्न सक्छौँ। हामी हरेकबाट तिमीले चाँदीका 1100 सिक्का पाउनेछौ। छ, यसैले दलिलाले सिम्सोनलाई भनी मलाई भन्नुहोस् तपाईँको महाबल केमा छ र तपाईँ कसरी बाँधेर कैद गर्न सकिन्छ। सात, सिम्सोनले जवाब दिए यदि मलाई कसैले धनुका 7 नसुकेका ताजा ताँदाले बाँध्यो भने म अरू मानिस जस्तै निर्बल भइहाल्छु। आठ, तब पलिसीहरूको मुखियाले धनुका 7 नसुकेका ताजा ताँदा त्यसलाई ल्याइदिए र दलिलाले त्यसलाई बाँधे। नौ, त्यसले आफ्नो भित्री कोठामा मानिसहरू लुकाइराखेकी थिए। त्यसले कराएर तिनलाई भनी सिम्सोन पलिसीहरूको तपाईँमाथि आइलागे है। तर तिनले ताँदाहरू आगोमा परेका सनपाटका धागाहरू जस्तै छिनी गए र तिनका बल कोफेद जानिएन। दस, तब दलिलाले सिम्सोनलाई भने तपाईँले त मलाई बेवकुफ तुल्याउनु भयो र मलाई झुट बोल्नुभयो। यसपल्ट भन्नुहोस् तपाईँलाई कसरी बाँध्न सकिन्छ। एघार, तिनले त्यसलाई भने यदि कसैले मलाई कहिले नचलाएको नयाँ डोरीले कसेर बाँध्यो भने म अरू मानिस जस्तै निर्बल भइहाल्छु। बाह्र, यसैले दलिलाले नयाँ डोरीहरू ल्याएर तिनलाई बाँधि। त्यस बेला पनि मानिसहरू भित्री कोठामा लुकिबसेका थिए। तब त्यसले कराएर भने सिम्सोन पोलिचीहरू तपाईँमा आइलागे है। तर तिनले आफ्नो बाख्राको उसले डोरीहरू धागो जस्तै चोडाइदिए। तेह्र, फेरि दलिलाले तिनलाई भनिन् तपाईँले त अझै पनि मलाई बेवकुफ तुल्याइराख्नु भएको छ र मलाई झुट बोल्दै हुनुहुन्छ। भन्नुहोस् तपाईँलाई कसरी बाँध्न सकिन्छ। तिनले भने मेरो कपालका 7 लट्टालाई तानमा बुनेर किल्लाले कसेर राख्यो भने म अरू मानिस जस्तै निर्बल भइहाल्छु। चौध, यसैले तिनी सुत्दा त्यसले तिनको कपालका ती 7 लट्टालाई तानमा बुनेर किल्लाले कसेर राखी। अनि फेरि त्यसले कराएर भनी सिम्सोन पलिसीहरू तपाईँमाथि आइलागे है। तिनी निन्द्रामा जागे र तान समेत किल्ला उखेलिदिए। पन्ध्र, तब त्यसले तिनलाई भनी तपाईँ मलाई प्रेम गर्नुहुन्छ भने कसरी भन्नुहुन्छ जबकि तपाईँ मलाई आफ्नो कुरा बताउनुहुन्न। यो तेस्रो पल्ट पनि तपाईँले मलाई बेवकुफ तुल्याउनु भयो र तपाईँको महाबल केले दिन्छ भने अझ बताउनु भएको छैन। सोह्र, यसरी त्यसले तिनलाई यी कुराहरू दिनौँ पिरोली हैरान पारि। सत्र, यसकारण आफ्नो गुप्त कुरा तिनले त्यसलाई भनिदिए। तिनले भने मेरो कपालमा कहिले छुरा लागेको छैन किनभने जन्मैदेखि परमेश्वरको निम्ति अलग गरिएको म एक नाजिरी हुँ। यदि मेरो कपाल खौरिय भने मेरो बल मबाट गइहाल्नेछ र म अरू मानिसहरू जस्तै निर्बल हुनेछु। अठार, तिनले सबै गुप्त कुरा बताइएका हुन् भनेर जब दलिलाले थाहा पाए तब त्यसले पलिसीहरूका मुखियालाई डाकी पठाए र भनी झट्टै आउनुहोस् तिनले मलाई आफ्नो गुप्त कुरा बताएका छन्। त्यसैले पलिसीहरूका मुखियाहरू आए र आफ्नो साथमा चाँदी पनि ल्याए। त्यसले सिम्सोनलाई आफ्नो काखमा सुताए र एकजना मान्छेलाई बोलाएर 7 लट्टा खौरिन लगाए। यसरी दलिलाले सिम्सोनलाई खाबुमा पार्न लागि अनि तिनले बल घट्यो। बिस, तब त्यसले कराएर भने सिम्सोन पलिसीहरू तपाईँमाथि आइलागे है। तिनी आफ्नो निन्द्राबाट जागे र भने
म सधैँ जै आफैलाई मुक्त गर्नेछु तर परमेश्वरले तिनलाई छोडिसक्नु भएको छ भनी तिनलाई थाहै भएन। 21 तब पलिसीहरूले तिनलाई पक्रे र तिनका आँखा निकालिदिए र गाँजामा ल्याए। त्यहाँ उनीहरूले तिनलाई काँसाका साङ्लाहरूले बाँधे र झ्यालखानामा जाँतो पिन्न लाए, तर तिनको कपाल खौरिएपछि फेरि बढ्न लाग्यो। सिम्सोनको मृत्यु। 23 पलिसीहरूका मुखियाहरू आफ्नो देवता दागोनको निम्ति एउटा ठुलो बलिदान चढाउनलाई त्यसको अघि खुसी मनाउन भेला भए। उनीहरूले भने, हाम्रा देवताले हाम्रो शत्रु सिम्सोनलाई हाम्रो हातमा सुम्पिदिनुभयो। 24 मानिसहरूले जब सिम्सोनलाई देखे तब कराउँदै आफ्नो देवताको स्तुति यसरी गर्न लागे, हाम्रा देवताले हाम्रो शत्रु हाम्रो देशको अभिशाप लासले हाम्रो देश बर्नेलाई हाम्रो हातमा सुम्पिदिनु भएको छ। 25 तब उनीहरू साह्रै आनन्दित भए। तब उनीहरूले भने, सिम्सोनलाई झिकाओ र त्यसले हामीलाई तमासा देखाओस्। तब उनीहरूले सिम्सोनलाई झ्यालखानाबाट झिकाए र तिनले सबैका सामुने तमासा देखाए। उनीहरूले तिनलाई मूल खम्बाहरूमा बीचमा उभ्याए। 26 र सिम्सोनले तिनका हात समात्ने ठिटाहरूलाई भन्दे, मन्दिरलाई अडाउने मूल खम्बाहरू मलाई छाम्न दे र म त्यहाँ अडेस लाग्नेछु। 27 अब मन्दिर पुरुष र स्त्रीले खचाखच भयो थियो र पलिसीहरूका सबै मुखियाहरू पनि त्यहाँ थिए र 3,000 जति पुरुष र स्त्रीहरू छतमा बसेर सिम्सोनको तमासा हेरिरहेका थिए। 28 तब सिम्सोनले परमप्रभुलाई पुकारेर भने, हे परमप्रभु परमेश्वर मलाई याद गर्नुहोस्। हे परमेश्वर मलाई अझै एकपल्ट मात्र शक्ति दिनुहोस्। म मेरा दुई आँखाका निम्ति पलिसीहरूमाथि एकैचोटि बदला लिनेछु सकुँ। 29 तिनले आफ्नो हात मन्दिरलाई थामेका दुई र ती दुई बीचमा मूल खम्बामा लगाए अनि दाहिने हात एउटामा र देब्रे हात अर्कोमा बलियो गरी राखेर 30 तिनले भने, मलाई पलिसीहरूसँगै मर्न दिनुहोस्। तब सिम्सोनले आफ्नो सम्पूर्ण शक्ति लगाएर ठेले र मुखियाहरू त्यसमा भएका सबै मानिसहरूमाथि मन्दिर ढल्यो। यसरी तिनले आफू मर्दा बाँचेको समयको भन्दा धेरै मानिस मारे। 31 तिनका भाइहरू र तिनका बुवाका सबै परिवार तल गए र तिनलाई लगेर तिनीहरूले तिनका बुवा मानोह चियानमा सोरा र एचतोलको बीचमा तिनलाई गाडे। पलिसीहरूको समयमा सिम्सोन 20 वर्षसम्म इजरायलका अगुवा भए।